हेलो नमस्ते एवरीवन, वेलकम टू अनदर एपिसोड अफ माई च्यानल। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। यस च्यानलमा अस्ति एउटा एपिसोड राखेको थिएँ। अहिले विश्वभरि नै कोरोना भाइरस कोभिड-19 को एउटा असरले गर्दाखेरि हामी क्वारेन्टाइनमा छौँ, हामी आफ्नै घरमा छौँ। घरमा बसुन्जेल अब मोबाइल चलायो, विभिन्न कुराहरू गऱ्यो, अब बोरिङ टाइपको भइरहेको छ होइन। धेरैजनालाई अवश्य पनि यो कुराहरूले बोरिङ भइरहेको छ, त्यस कारणले गर्दाखेरि घरमा बसुन्जेल केही एक्स्ट्रा कुराहरू गर्न सकियो भने हामीलाई एकदम रमाइलो हुन्छ होइन। केही कुराहरू नयाँ एक्स्ट्रा कुराहरू हेर्न पाइयो भने पनि रमाइलो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो खाली समयलाई सदुपयोग गरौँ भन्ने तरिकाले पनि यो भिडियोहरू बनाइरहेको हो होइन। तपाईँहरूलाई पनि इन्टरटेन्मेन्ट होस्, हामीहरूलाई पनि त्यो कुराहरूले इन्टरटेन्मेन्ट होस् भन्ने तरिकाले यो भिडियो बनाइएको छ होइन। अन्तिमसम्म हेर्नुहोला, केही कुराहरू उहाँहरूसँग म गर्नेछु। यदि फर्स्ट टाइम यो च्यानल हेरिदिनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। वेलकम गर्न चाहन्छु दुईजना गेस्टलाई। ओके, आजका गेस्ट हुनुहुन्छ हाम्रो चन्द्र थापा र एक थापा, तपाईँहरूलाई स्वागत छ। थ्याङ्क यू सो मच। ओके, तपाईँहरूलाई अवगत नै छ होइन हाम्रो आजको कार्यक्रम। तपाईँहरूलाई इन्भाइट गरेको छु, अस्तिको एउटा फर्स्ट एपिसोडमा त हाम्रो एक सर हुनुहुन्थ्यो होइन। आज चाहिँ नयाँ गेस्टको रूपमा हुनुहुन्छ चन्द्र थापा सर। कस्तो लागिरहेको छ चन्द्र सर स्पेसल्ली? मलाई यस्तो किसिमको चाहिँ पहिलोचोटि नै हो होइन, त्यस कारणले गर्दाखेरि हल्का एक्साइटेड पनि छ अनि कस्तो हुन्छ भन्ने खालको त्यो पनि छ। हाम्रो एक सर अनि तपाईँलाई त अब सेकेन्ड टाइम रिप्लेस गरेको छु, फेरि एकचोटि लिएर आएको छु होइन। अब तपाईँलाई जेस केही मोटामोटी रूपबाट थाहा भइसकेको छ अब कस्तो खालको च्यालेन्जहरू हुन्छ, कस्तो कार्यक्रम हुन्छ भन्ने होइन। एक्चुअली अब यहाँलाई पनि अवगत नै छ, अब धेरैलाई अवगत गराउनु पर्ने कुरा पनि हाम्रो जुन अहिले कोरोना भाइरस कोभिड-19 पनि चिनिन्छ होइन, अहिले त्यसले हामी लकडाउनमा छौँ, क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छ। एक्चुअली अब दिनभरि अब रातभरि नै अब घरमा बस्दाखेरि कसरी अरू टाइम चाहिँ कसरी स्पेन्ड गर्नु आएको छ? एक्चुअली विगतका दिनहरूमा भन्दा त्यति धेरै एक्स्ट्रा सँग मैले टाइम स्पेन्ड त गरेको छैन एज अ नर्मल। एक्चुअली म बिहानमा अलि सबेरै उठ्ने गर्छु र त्यसमा मैले उठिसके पछाडि म जगिङ गर्छु, म रनिङ गर्छु, एक्सर्साइज गर्छु, मिनिमम 30 मिनट अथवा धेरैमा 1 घन्टा। र त्यस पछाडि मैले ग्रिन टी अथवा स्पाइका टीहरू लिने गर्छु। त्यस पछाडि ब्रेकफास्ट भइ नै हाल्यो, त्यसपछि लन्च हुन्छ, अनि मैले दिनमा बुक रिडिङहरू गर्ने काम गर्छु, पढिरहेको हुन्छु किताबहरू, नेटवर्क मार्केटिङ, एमएलएमको बिजनेसहरू, जसले हामीलाई इनर्जी दिन्छ त्यो खालको नलेज दिन्छ त्यो खालको किताबहरू पढ्छु। र त्यसको साथसाथमा मेरो अफिसियल च्यानललाई पनि मैले भिडियो रेकर्ड गर्ने गर्छु कहिलेकाहीँ, र भने तपाईँले यसरी तपाईँको च्यानलको लागि इन्भाइट गर्नुहुन्छ इन्टरटेन्मेन्टको लागि लाइक यसरी नै। र मेरो बिजनेसको फेस टु फेस मिटिङ गर्न त मैले सकिरहेको छैन, सो त्यसको लागि हामीले अनलाइन मिटिङहरू गरिरहेको हुन्छौँ। यसरी मजासँग रुमभित्रै इन्डोर कामहरू मैले गरिरहेको छु। चन्द्र सरको के छ त्यो बाहेक त्यस्तै टाइपको छ कि अरू एक्स्ट्रा केही गर्दै हुनुहुन्छ, के हुँदैछ अहिलेको समय भनेको? अब हामी अब स्टे सेफ स्टे होम भन्ने छ होइन, त्यसै अनुसार नै हामी रुममै बसेर केही मोटिभेसनल भिडियोहरू पनि हेर्छौँ होइन, अनि बुकहरू स्टडी गर्ने। त्यसरी कसरी चाहिँ आफूलाई इनर्जी प्राप्त गर्न सकिन्छ, मोटिभेट हुन सकिन्छ, कसरी आफूलाई चाहिँ ह्याप्पी राख्न सकिन्छ भन्ने कुरालाई नै फोकस दिँदै समयहरू त्यसरी नै बितिरहेको छ, र आज स्पेसली तपाईँसँग छु, एकदमै ह्याप्पी छु। धेरै मान्छेहरू क्वारेन्टाइनमा बस्दाखेरि एकदमै बोरिङ भयो होइन, एकदमै तनाव भयो भन्ने कुराहरू पनि गरिरहेको देख्छु मैले होइन। अब एक्चुअली हरेक मान्छेहरू एउटै नेचरको हुँदैनन्, एउटै स्वभावको हुँदैनन्, एउटै ह्याबिटको हुँदैनन्। अब यो समय यो कोरोनाको इफेक्ट कसलाई राम्रै पनि भइरहेको छ, जसले चाहिँ एउटा पोजिटिभ दिन्छ र आफू कसरी सेफ हुनुपर्छ भन्ने सोच्छ, र कसैले अब यसलाई बेकारको यो एकदमै तनावग्रस्त हो, टाइम पास गर्न गाह्रो भन्ने कुरा हुन्छन्। त्यसमा कसले यो बिदालाई, यो समयलाई धेरैभन्दा धेरै व्यक्तिहरूले राम्रोसँग स्पेन्ड गरिरहेको छन् भने कसैले आफूलाई जे मन लाग्छ त्यही कुरामा समय स्पेन्ड गरिरहेको छन्। अब यसमा यो नराम्रो त्यो नराम्रो भन्दा पनि आफूलाई कुन चाहिँ बेस्ट लाग्छ त्यो नै गर्ने हो। तर म के भन्न चाहन्छु भने जसले यो लकडाउनको समयलाई राम्रोसँग आज सदुपयोग गरेको कुनै पनि कुराहरूले भोलिको दिनमा गएर तपाईँलाई एक कदम अगाडि लैजाओस्, त्यसरी नै सदुपयोग गर्नुभयो भने इट्स भेरी गुड राइट। तपाईँहरूलाई केही आइडिया छ आज के होला जस्तो केही फिल गर्न सक्नुहुन्छ, केही गेस गर्न सक्नुहुन्छ?
Chandra sir, ke guess sir? Asti ko episode hai na wo. Secret piece wo. Secret rakhi raha kuch. Challenge bannu bhako sir, right? Tej challenge banne ma ta aasu. Tara bhitra kasto ke huncha. Super excited. Hai na? अब उन्हें तो related ऐसे है ताकि रास्ते रास्ते को जस्ते ही सा है ना challenge जस्ते टाइप को अब ये वाला फॉर अ कॉन्सेप्ट में जाएं फेरी बॉलीवुड सितरा वाली सोच में से तो आज जाएं उस तेज़ कॉन्सेप्ट तो है ना अब दूसरी जाना बीस में चैलेंज सा है ना तो अब आज को चैलेंज रास्ते में जाएं अब गिफ्ट के पीने दिन सो क्या थे ना है ना आज जाएं जितनी मान चले जाएं केही पाउँदैछ होइन उपहार पाउनुहुनेछ त्यस कारणले तपाईँहरूको टफ अस्तिको भन्दा अझै टफ गराउने मेरो विचार हो होइन मान्छेलाई अलिकति पुरस्कारले पनि अलिकति लोभ अलिक बढी गराउँछ नि त होइन र त्यो पनि होस् केही इन्टरटेन्मेन्ट होस् भनेर होइन आज जसले जित्छ स्पेसल प्राइज पाउनुहुनेछ मेरो तर्फबाट विचार गर्नुहोस् होइन त्यस कारणले पनि तपाईँहरूले कसले जित्ने भन्ने कुरा छ थापा पाउन चाहनुहुन्छ आज के छ भनेर ओके स्योर अब चिल्ली अस्ति खानुभयो होइन एक सर आज पनि हजुर आज पनि पिरो नै छ होइन अब स्पाइसी नै हो तर स्पाइसी नुडल्स होइन तपाईँहरूलाई चाहिँ एकदमै अब नुडल्स हो होइन त्यसमा स्पाइसी छ अब तपाईँहरूलाई चाहिँ त्यो नुडल्स चाहिँ कसले फास्ट खाने भन्ने हुन्छ होइन तपाईँहरू दुईजनामा फास्ट पनि खानुपर्ने हुन्छ अनि सक्न पनि पऱ्यो है कसले छिटो सक्छ स्पाइसी नुडल टाइमभित्र सक्नु पऱ्यो राइट दुईजना छिटो सक्छ त्यो हुन्छ दुईजनालाई लेट गर्न चाहिँ पाउँदैन यदि तपाईँले दुईजनालाई लेट गर्नुभयो भने पछाडि समय चाहिँ थपिन सक्छ है त ओके रेडी हुनुहुन्छ होइन ओके म चाहिँ अब मेरो सरलाई चाहिँ ल्याउन अनुरोध गर्छु ओके तपाईँहरूसँग अब स्पाइसी नुडल आएको छ होइन अब यसमा चाहिँ दुई दुईवटा प्याकेट चाहिँ राखेको छ हजुर अब अलरेडी यो चाहिँ कस्तो भन्दाखेरि यो नुडल्स चाहिँ अलरेडी स्पाइसी हो यसमा केही एक्स्ट्रा चिल्ली पनि हालेको छ होइन तपाईँहरूलाई चाहिँ अब त्यो च्यालेन्ज टफ गराउनुको लागि ओके अब तपाईँहरूको चाहिँ अब नियम बुझ्नुभयो नि तपाईँहरूले चाहिँ एउटा टाइमिङ सुरु हुन्छ अनि कसले फास्ट खाने होइन भन्ने त्यो छ अब तपाईँहरूले चाहिँ कसले फास्ट खाने भन्ने हो त्यो चाहिँ अब तपाईँले कन्टिन्यू खाएर जसले फास्ट सक्छ उहाँ चाहिँ विनर है त रेडी हुनुहुन्छ तर अब तपाईँले त्यो नसकुन्जेलसम्म तपाईँले पानी पाउनुहुन्न होइन जसले फर्स्ट जित्छ अनि पानी जल बल्ल खान पाउनुहुन्छ अब कि त भने गिभअप गर्नुहुन्छ ओके रेडी हुनुहुन्छ होइन टाइम सुरु गरौँ ओके ओके वान टू थ्री गो ओके कम्पिटिसन भइरहेको छ तपाईँहरूले नसकुन्जेलसम्म कस्तो पियो एक सरले जित्ने अन्तिम अन्तिम घडीमा हुनुहुन्छ ल चन्द्र सर अझै पनि डन्ट गिभ अप गिभ अप हो हाम्रो च्यालेन्ज सकिसकेको छ यसपालि पनि एक सरले जित्नुभयो होइन बधाई छ कङ्ग्रेचुलेसन जस्ट डिफिकल्ट भयो है एकदमै डिफिकल्ट कतिको पिरो थियो टु मच है एकदमै पिरो र स्पेसली पहिलाको दिनमा हामी दुईजनाले एउटा चाउचाउ मात्रै खाने गर्थ्यौँ त्यो पनि धेरैभन्दा धेरै गाजर त्यसमा केही पनि मिक्स थिएन बन्दाहरू अनियन्सहरू राखेर हामीले चाउचाउभन्दा धेरै भेजिटेबल राखेर हामीले खाने गर्थ्यौँ एकजनाले दुईजनाले एक पिस मात्रै तर आज
विदाउट एनी भेजिटेबल होइन यसमा चिल्ली पाउडर मात्रै र त्यसमा दुई पिस एकजनाले इट इज भेरी टफ या अब यसको असर चाहिँ तपाईँलाई भोलि हुनसक्छ त्यस कारणले अब तपाईँहरूले यसको असर पनि कम होस् होइन त्यस कारणले हामी अब तपाईँ दुईजनालाई नै टिम ब्राइट स्टारको तर्फबाट गिफ्ट ह्याम्पर दिँदैछौँ हजुर अब यो यसमा तपाईँहरूलाई फुड सप्लिमेन्टहरू आफ्नो हेल्थको लागि एकदम अवश्य पनि मिल्छ मिल्छ ओके तपाईँलाई फुड सप्लिमेन्टहरू छ तपाईँको हेल्थको लागि वाओ थ्याङ्क यू टिम ब्राइट स्टार माइको भेजी हेर्नु अब यसको बारेमा मेरो च्यानलमा गएर तपाईँले हेर्नु होला यसको फाइदा के छ ओके एन्ड स्पाइरुलिना पाउडर वाओ हेर्नु स्पाइरुलिना पाउडर यसको बेनिफिट पनि तपाईँले सुपर फुड इन द मेरो च्यानलमा गएर सब्सक्राइब गरेर हेर्नु होला सर्च गरेर ओके तपाईँ दुईजनालाई बधाई पनि छ अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु ओके आइदिनु भयो गेम खेलिदिनु भयो जस कतिको रमाइलो लाग्यो तपाईँहरूलाई एकदमै म एकदम रमाइलो लाग्यो मलाई र के भन्न चाहन्छु भने नुडल्स खानकै लागि रेडी गरेको फुड त हो फास्ट फुड होइन तर तपाईँहरूलाई म के सजेस्ट गर्न चाहन्छु भने नुडल्स म त्यति धेरै खाने व्यक्ति त होइन खायो भने पनि तरकारी अथवा भेजिटेबल मिक्स गरेर धेरै खान्छु र तपाईँहरूले पनि यदि एभ्री डे तपाईँले नुडल्सहरू खाइराख्नुहुन्छ भने त्यति बेस्ट होइन हेल्थको लागि कहिले कसो खानुहोस् र त्यसमा भेजिटेबलहरू धेरै हालेर तपाईँहरूले खानुभयो भने स्वास्थ्यको लागि राम्रो हो र अहिले यो कोरोनाको यो तहस नहस भइरहेको अवस्थामा फुड सप्लिमेन्टहरू आफ्नै घरमा के छ त्योहरू तपाईँले मजासँग डाइटिङ कुराहरू गरेर एक्सर्साइजको साथमा यो COVID-19 पनि सुरक्षित रहनु होला यही भन्न चाहन्छु अवश्य पनि त्यस कारणले पनि तपाईँहरूको इम्युनिटी सिस्टम बिल्ड गर्नको लागि डिएक्सन कम्पनीको प्रोडक्ट दिएको छ होइन ओके अब जे होस् तपाईँ आइदिनु भयो खुसी लाग्यो रमाइलो भयो होइन अब अन्य एपिसोडहरूमा डिफ्रेन्ट टाइपको डिफ्रेन्ट कन्सेप्टहरूसहित फेरि पनि अन्य कार्यक्रमहरूमा तपाईँलाई इन्भाइट गर्नेछु तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै ओके थ्याङ्क यू सो मच जति पनि हेर्नुहुन्छ यो भिडियो अन्यथा नलिनुहोला जति मलाई चिन्नुहुन्छ जति उहाँलाई चिन्नुहुन्छ र हजुरले यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट गर्नुहोला प्रतिक्रिया दिनुहोला यदि यो पहिलोपटक हेरिदिनुहुन्छ यो च्यानल भनेदेखि तपाईँले सब्सक्राइब गर्नु पनि नबिर्सनुहोस् बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोस् ताकि यो च्यानलको भिडियोहरू तपाईँले फर्स्टमा हेर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू ओके थ्याङ्क यू नमस्ते सम्पूर्ण दर्शकलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सबैलाई नमस्ते थ्याङ्क यू